हेलो एन्ड नमस्ते भाइ बहिनीहरू। आज हामी फेरि यो रोटेसनल डाइनामिक्सको अर्को एउटा टपिक लिएर आएका छौँ। हाम्रो टपिक चाहिँ के रहेको छ त भन्दाखेरि चाहिँ हाम्रो टपिक रहेको छ टर्क हैन, अनि एङ्गुलर एक्सेलरेसन। टर्क के हो सिधै जाउँ हैन। टर्कको फिजिकल डेफिनेसन लेखौँ है त। टर्क को फिजिकल डेफिनेसन लेखौँ। टर्क को फिजिकल डेफिनेसन फर्स्ट द कस्तो इफेक्ट त फोर्सको कुन इफेक्टलाई मैले टर्क भन्नु पर्यो त भन्दाखेरि चाहिँ द टर्निङ इफेक्ट अफ द फोर्स इज कल्ड टर्क, अथवा मैले यसलाई के पनि भन्न सक्छु भन्दाखेरि चाहिँ रोटेसनल इफेक्ट जुन छ त्यसलाई पनि मैले के भन्न सक्छु भन्दाखेरि चाहिँ टर्क भनेर भन्न सक्छु, राइट। सो जस्तो फोर्सले चाहिँ स्ट्रेट लाइनमा बडीलाई के गराउँछ त भन्दाखेरि चाहिँ फोर्सले कुनै पनि बडीलाई स्ट्रेट लाइनमा मोसनमा ल्याउँछ हैन। त्यसलाई एक किसिमको एक्सेलरेसन प्रदान गर्छ, त्यसलाई एक किसिमको भेलोसिटी प्रदान गर्छ हैन त। सो त्यसै गरी टर्कले चाहिँ के गर्छ, टर्कले चाहिँ बडीलाई रोटेट गर्छ। रोटेसनल वर्ल्डमा जस्तो लिनियर वर्ल्डमा चाहिँ जसरी फोर्सले चाहिँ तिमीहरूलाई चाहिँ बडीको चाहिँ डिस्प्लेसमेन्ट गरायो, स्ट्रेट लाइनमा मोसन गरायो, त्यसै गरी यहाँनिर चाहिँ टर्कले चाहिँ के गराउँछ अरे भन्दाखेरि चाहिँ बडीलाई चाहिँ रोटेट गराउँछ। सो टर्क भनेको द टर्निङ इफेक्ट अफ फोर्स इट्स कल्ड टर्क, र यसलाई चाहिँ ताउले डिनोट गरिन्छ, टर्क ताउ। ओके, र यसलाई यसको म्याथमेटिकल डेफिनेसन हेऱ्यो भने म्याथमेटिकल्ली टर्क टाउ इज इक्वल्स टू एफ टाइम्स आर। ओके, एफ के हो आर के हो त, वेयर एफलाई चाहिँ मैले के भने भन्दाखेरि चाहिँ फोर्स एप्लाइड, र आर चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन, यानि कि फोर्स एक्सिस अफ रोटेसनदेखि कति टाढा एप्लाई भएको छ। ओके, जस्तो मानिलियो यो मेरो एउटा ढोकाको एकतिरको खामा हो, यहाँनिर चाहिँ मेरो ढोका छ, म यो ढोका खोल्नलाई यहाँनिरबाट ठेल्छु, पुस गर्छु यहाँबाट। सो यहाँ म एउटा सर्टेन फोर्स लाउँछु। अब यहाँ टर्क कति भयो त, यो एप्लाई गरेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स फ्रम। सो यहाँको टर्क भनेको एफ टाइम्स आर। ओके, एक्स अफ रोटेसन भनेको यहाँ फिक्स राखेर हुन्छ नि त ढोका होइन त। यो फोर्स चाहिँ माथि होइन नि, फेरि भित्रतिर जाँदैछ, कुरा बुझ्यो नि त्यसरी। ओके, अब हामी म्याथमेटिकल डेफिनेसन पनि लेखिहाल्यौँ। यसको युनिट के हुन्छ, इट्स युनिट इज फोर्स केमा हुन्छ, न्युटनमा हुन्छ, अनि आर भनेको डिस्टेन्स केमा हुन्छ, मिटर। सो न्युटन मिटर चाहिँ यसको युनिट हो। यसको डाइमेन्सनल फर्मुला के हुन्छ, इट्स डाइमेन्सनल फर्मुला के हुन्छ त, टर्कको डाइमेन्सनल फर्मुला चाहिँ टर्क टाउको डाइमेन्सनल फर्मुला कति हुन्छ, फोर्स भन्ने बित्तिकै के हो त एमएलटी पावर -2, र डिस्टेन्स भन्ने बित्तिकै आर भन्ने बित्तिकै डिस्टेन्स यो एलमा हुन्छ। सो फाइनली यसको डाइमेन्सन एमएल स्क्वायर टी पावर -2, टर्कको डाइमेन्सन फर्मुला। मैले डाइरेक्टली लेखेँ, तिमीहरूको क्लास 11 को कन्सेप्ट ठिक छ भनेर मैले गरिदिएँ। अब यहाँनिर टर्क कुन क्वान्टिटी हो त, टर्क एउटा वेक्टर क्वान्टिटी हो। टर्कको डाइरेक्सन कता छ, डाइरेक्सन इज परपेन्डिकुलर। के छ परपेन्डिकुलर चाहिँ हेर त, यहाँ ओरेन्ज जुन छ नि यसले टर्क देखाउँदैछ, ओरेन्ज एरोले, यो फिगरमा ओरेन्ज एरोले के देखाउँदैछ, टर्क। टर्कको डाइरेक्सन इज परपेन्डिकुलर टु द प्लेन अफ रोटेसन। बडी जता घुम्छ, जस्तो बडी यसरी घुम्यो हैन,
अब यसको टर्कको डाइरेक्सन के हुन्छ त भन्दाखेरि राइट ह्यान्ड रुल थम्ब रुल भन्छ, माथिपट्टि हुन्छ। ओके, अब यसको डाइरेक्सन अनुसार हैन यता घुम्दैछ तलपट्टि जे होस्, यसरी घुम्यो भने कि माथि हुने भयो कि तल हुने भयो, दुईटा मध्ये एउटा। ओके, सो अब हामीले टर्कको डाइरेक्सन पनि हेर्यौँ, परपेन्डिकुलर छ। अब हामी अर्को चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अर्को यसमा अर्को पार्टमा हामी के गर्छौँ भने रिलेसन बिट्विन टर्क एन्ड एङ्गुलर एक्सिलरेसन। ओके, रिलेसन बिट्विन टर्क एन्ड एङ्गुलर एक्सिलरेसन गर्छौँ हामी। यसलाई एकछिन यसलाई सेलेक्ट गर्छु यतिलाई र डिलिट गरिदिन्छु, डिलिट गरिदिएँ, यतिलाई पनि सेलेक्ट गरेर डिलिट गरिदिन्छु। सो द्याट अब म धेरै कुराहरू देखाउन सक्छु। ओके, मिन्स यिनीहरू अब यही पिक्चर राखेर पनि म गर्न सक्छु। हुन त यो पिक्चरको आवश्यकता पनि छैन हामीलाई, अब पिक्चर पनि हटाइन्छ त छेउमा राख्नु। ओके, सो यो पिक्चरलाई सेलेक्ट गरौँ। अलिक सानो बनाएर साइड हाम्रो अर्को टपिक के छ अरे रिलेसन बिट्विन टर्क एन्ड एङ्गुलर एक्सिलरेसन। अब यहाँनिर मैले यो रिलेसन कसरी इस्टाब्लिस गर्न सक्छु भने टर्क त हामी टाउले डिनोट गर्छौँ, एङ्गुलर एक्सिलरेसन हामीले पढेको छौँ, यसलाई अल्फाले डिनोट गर्छौँ। अब हामीले लिनियर वर्ल्डमा चाहिँ के भनेको छौँ भने फोर्स एफ इजिकल्स टु एम टाइम्स ए। अब यो रोटेसनल वर्ल्डमा चाहिँ फोर्सको काम केले गर्ने भयो टर्कले, मासको काम केले गर्छ मोमेन्ट अफ इनर्सियाले, एक्सिलरेसन के हुन्छ त अल्फा एङ्गुलर एक्सिलरेसन। सो टर्क टाउ इजिकल्स टु आई टाइम अल्फा। यो फर्मुला सम्झेर यो फर्मुला हामी लेख्न सक्छौँ। अब हामी यो फर्मुला डिराइभ गर्नेतिर लाग्छौँ। अब यो फर्मुला डिराइभ गर्नको लागि सबैभन्दा पहिला म के कन्सिडर गर्छु भन्दाखेरि चाहिँ पहिला एउटा रिजिड बडी कन्सिडर गर्छु। ओके, एउटा रिजिड बडी कन्सिडर गरेँ जुन चाहिँ एउटा फिक्स एक्सिस अफ रोटेसनबाट चाहिँ त्यो चाहिँ रोटेट गरिरहेछ है त। एउटा रिजिड बडी, एउटा एक्सिस अफ रोटेसन यो बनाएर, ओके, यो रिजिड बडीमा सर्टेन मास पोइन्ट मासेसहरू छन् m1 m2 m3 m4 र m एट अ डिस्टेंस कहाँ r1 r2 r3 rn यति डिस्टेंस टाढा r3 rn त यता यो r4 हो र यो rn डिस्टेंस फ्रम एक्सिस अफ रोटेसन। अब यहाँनिर चाहिँ के भने मैले यो पोइन्ट मासेसहरू कन्सिडर गरेँ। यो पोइन्ट मासेसहरू चाहिँ ले चाहिँ यो रिजिड बडी बनिएको छ, यहाँ छ, यहाँ छ, यहाँ छ, अनेक छन्, तर मैले यति कन्सिडर गरेँ जस्तो। र यो रिजिड बडी चाहिँ एउटा एङ्गुलर भेलोसिटी ओमेगाले चाहिँ के गरिरहेछ, रोटेट गरिरहेछ। ओके, यही कुरा चाहिँ ल्याङ्ग्वेजमा लेख्नु पर्यो। कि कन्सिडर रिजिड बडी के भन्नु पर्यो त composed of point masses m1 m2 m3 mn at a distance r1 r2 r3 rn from axis of rotation हैन त। अनि यो बडीको चाहिँ के छ, एङ्गुलर भेलोसिटी चाहिँ ओमेगा छ।
let ओमेगा बी इट्स एङ्गुलर भेलोसिटी। अब यो बडीमा के भएको छ भन्दाखेरि चाहिँ एक्सटर्नल फोर्स एफ एप्लाइड भएको छ, एक्सटर्नल फोर्स एप्लाई भएको छ, त्यही भएर यो बडी रोटेट गर्दैछ। त्यो एक्सटर्नल फोर्स एप्लाई भएकोले रोटेट भयो भने चाहिँ यो बडीमा टर्क छ। सो यो टर्कले चाहिँ के प्रोड्युस गर्छ भन्दाखेरि चाहिँ यो बडीमा एक्सेलरेसन प्रोड्युस गर्छ, जुन चाहिँ एङ्गुलर एक्सेलरेसन हो, र त्यो एङ्गुलर एक्सेलरेसन चाहिँ के हुन्छ अरे कन्स्ट्यान्ट हुन्छ। सो के हुन्छ भन्दाखेरि चाहिँ कसरी लेख्ने भन्दाखेरि चाहिँ द टर्क हैन अन द बडी, फोर्स लाएर टर्क भन्दा बडी रोटेट भयो, बडी प्रोड्युसेस कस्तो खालको एक्सेलरेसन, कन्स्ट्यान्ट एङ्गुलर एक्सेलरेसन अल्फा। सो अब फर्स्ट पोइन्ट मास m1, सो के हुन्छ भन्दाखेरि चाहिँ सो द लिनियर एक्सेलरेसन अफ मास m1, मास m1 को लिनियर एक्सेलरेसन कति हुन्छ त? अब मास m1 त्यो लिनियर एक्सेलरेसन चाहिँ a1 भन्नु पर्यो। हामीसँग फर्मुला थाहा छ, लिनियर र एङ्गुलर एक्सेलरेसन फर्मुला के हो? लिनियर भनेको स्ट्रेट लाइनमा जाँदाखेरिको एक्सेलरेसन, एङ्गुलरेसन हुन्छ घुम्दाखेरिको एक्सेलरेसन। यसलाई चाहिँ ए ले, यसलाई चाहिँ अल्फा ले, यो र यो चाहिँ यसो रिलेट गर्दाखेरि चाहिँ यहाँ आर छ नि त। सो के हुन्छ ए इजिकल्स टु आर अल्फा, यो हामीले पहिले पढेको, त्यही भएर मैले यसलाई धेरै डिटेलमा गएन। सो लिनियर एक्सेलरेसन भनेको आर टाइम्स एङ्गुलर एक्सेलरेसन। अब यहाँ आरको ठाउँमा चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ त्यो पोइन्ट मास चाहिँ कति डिस्टेन्स टाढा छ, r1। सो r1 टाइम्स अल्फा, अल्फा 1 चाहिँ हुँदैन, किनभने यहाँ सबै पार्टिकल अथवा पोइन्ट मासेसहरूको चाहिँ एङ्गुलर एक्सेलरेसन चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेको छ, किनभने त्यो एउटै बडीमा छ, एउटै रिजिड बडीमा हैन। जस्तो म लगायत अन्य सबै मान्छेहरू हामी यहाँ छौँ, हामी सबैको एङ्गुलर एक्सेलरेसन चाहिँ पृथ्वीको बराबर छ बाहिरबाट हेर्दा, होइन त? कसलाई हामीलाई बाहिरबाट। सो त्यही कुरा। सो यहाँ चाहिँ सबै पोइन्ट मासेसहरूको एङ्गुलर एक्सेलरेसन सेम छ। अब यो एङ्गुलर एक्सेलरेसन सेम भइसके पछाडि हामीले लिनियर एक्सेलरेसन निकाल्यौँ। लिनियर एक्सेलरेसन निकाल्यो भने हामीले नेट एक्सटर्नल फोर्स एक्टिङ अन द पार्टिकल निकाल्न सक्छौँ। नाउ नेट एक्सटर्नल फोर्स acting on the particle is, यो कुनै पनि पार्टिकलमा नेट एक्सटर्नल फोर्स कति छ त, अथवा पार्टिकल m1 अथवा पोइन्ट मासेस m1 को चाहिँ गरेँ है त मैले, अन पार्टिकल m1। ओके, यहाँ पार्टिकल अघि हामीले पोइन्ट मासेस लेखेको थियो, म पार्टिकल लेख्न आइहाल्दो रहेछ, यसलाई पोइन्ट मासेस चाहिँ कन्सिडर गर्दा हुन्छ। पार्टिकल m1 लेखेँ मैले, कति हुन्छ त भन्दा त्यसलाई लागेको फोर्स चाहिँ पार्टिकल m1 भएकोले फोर्स m1, फर्मुला सेकेन्डबाट m1 a1। अब हामीले इक्वेसन 1 बाट a1 को भ्यालु लगेर हाल्दिने, यहाँ हाल्दाखेरि m1 टाइम्स a1 भनेको चाहिँ r1 अल्फा, सो f1 आयो। अब यो इक्वेसन 2। अब हामीसँग फोर्स आइगयो, अघि भर्खर हामीले पढेको छ टर्कको फर्मुला, टर्क भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स फ्रम एक्सन। सो यो फोर्सले नै यो बडीलाई टर्क दिने हो, त्यो m1 भन्ने पार्टिकललाई। So therefore torque produced on the mass m1 is, त्यसलाई चाहिँ टर्क τ1 भन्नु पर्यो। के हुन्छ त फर्मुला के, फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स फ्रम एक्सन। जस्तो यो m1 भन्ने बडी जुन छ नि यहाँ यसमा कति टर्क लाग्यो भन्ने कुरा हेर्दैछौँ। सो त रोटेट भइसक्यो, रोटेट हुने बित्तिकै यो m1 भन्ने बडी, यहाँ f1 भन्ने फोर्स लाग्छ। फोर्स टर्क भन्ने के रहेछ भन्दा यहाँ लागेको फोर्स f1 इन्टु परपेन्डिकुलर डिस्टेन्स फ्रम एक्सेलरेसन भनेको r1, अनि f1 भनेको इक्वेसन 2 मा छ, यहाँ f1 यहाँ छ, त्यो भ्यालु लगेर हाल्दिने, यहाँ m1 r1 अल्फा इन्टु r1। अब यो r1 र यो r1 मल्टिप्लाई हुन्छ, सो के भयो त m1 r1 स्क्वायर अल्फा इज टर्क τ1 due to on the mass m1। Similarly हामी के भन्न सक्छौँ भने टर्क on other masses, point masses m2 m3 m4। Similarly torque on other masses and the other on the other point masses
इज टाउ1 इज इक्वल्स टू m1 सरी टाउ2 कता टाउ1 निकालिसक्यो पोइन्ट मास m2 मा टाउ2 यही प्याटर्नमा हुनु पर्यो नि त मास इन्टु r2 स्क्वायर अल्फा यहाँ पनि के हुन्छ टाउ3 m3 टाइम्स r3 स्क्वायर अल्फा m4 टाइम्स r4 स्क्वायर अल्फा डट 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 टाउ n mn r स्क्वायर n अल्फा गरेर हामीले यो डिफ्रेन्ट टर्कहरू निकाल्यौँ अनि डिफ्रेन्ट पोइन्ट मास अब टोटल टर्क चाहिँ के भन्छ त यी सबैको सम हुन्छ ओके सो टोटल टर्क चाहिँ नाउ टोटल टर्क चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ इज सम अफ के हुन्छ सम अफ टर्क अन all the point masses या सिम्पल भाषामा लेखेको सबै पोइन्ट मासेसको टर्कहरू जोड्दिने सो द्याट इज टर्क टाउ1 प्लस टाउ2 प्लस टाउ3 प्लस डट डट टाउ1 यहाँ जोड्दा टाउ1 भनेको कति छ त भन्दा m1 r1 स्क्वायर अल्फा टाउ2 भनेको m2 r2 स्क्वायर अल्फा टाउ3 भनेको m3 r3 स्क्वायर अल्फा प्लस डट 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 mn r स्क्वायर n अल्फा अब यो सबैबाट के कमन लिन सकिन्छ भन्दाखेरि चाहिँ अल्फा सेम छ अल्फालाई कमन लिन सकिन्छ र ब्राकेट भित्र चाहिँ के रह्यो त m1 r1 स्क्वायर प्लस m2 r2 स्क्वायर प्लस m3 r3 स्क्वायर डट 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 mn r स्क्वायर n अल्फा बाहिरपट्टि अब यहाँबाट हामीले हेर्न सक्छौँ यो ब्राकेट भित्रको टर्म चाहिँ के हो त मोमेन्ट अफ इनर्सिया हो सिन्स मोमेन्ट अफ इनर्सिया I इज इक्वल्स टु के अरे m1 r1 स्क्वायर प्लस m2 r2 स्क्वायर प्लस m3 r3 स्क्वायर प्लस डट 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 mn r स्क्वायर n सो यो सबै हो भने पछाडि यो भित्रको टर्म चाहिँ ब्राकेट भित्रको टर्म चाहिँ मोमेन्ट अफ इनर्सिया सो देयरफोर टर्क टाउ इज इक्वल्स टु I टाइम्स अल्फा सो विच इज रिक्वायर्ड एक्सप्रेसन यो चाहिँ एउटा रिक्वायर्ड एक्सप्रेसन देयरफोर टर्क टाउ इज इक्वल्स टु I टाइम्स अल्फा भनेर सो हामीले के गर्यौँ भन्दाखेरि एकदम इजिली हैन के एकदम म सर्ट रिभिजन गरिदिन्छु जस्तो हामीले फोर्स निकाल्यौँ एउटा पार्टिकल भएको त्यसबाट टर्क निकाल्यौँ त्यो पार्टिकल m1 मा टर्क भनेको फोर्स इन्टु द्याट फोर्स भनेको ma तर यो एक्सेलरेसनलाई चाहिँ मैले केमा कन्सिडर गरेँ r1 अल्फामा हैन त्यसबाट टर्क आयो एउटा पार्टिकलको टर्क आयो सबै पार्टिकलको टर्क सिमिलरली भनेर लेख्यौँ त्यसबाट टोटल टर्क जोड्यौँ त्यहाँबाट अल्फा कमन लियौँ सबैको एङ्गुलर भ्यालु एक्सेलरेसन चाहिँ सेम रहन्छ एउटै बडीमा छ एउटै रिजिड बडीमा भएको कारणले एङ्गुलर एक्सेलरेसन सेम भइरहेछ यहाँनिर ओके सो यसरी चाहिँ हामीले टर्क टाउ इज इक्वल्स टु आइटमलाई दिस इज भेरी मच सिमिलर टु एफ इज इक्वल्स टु एमए सो यसलाई नै न्युटन सेकेन्ड ल इन वाट रोटेसनल मोसन पनि भन्न सक्छौँ ओके सो थ्याङ्क यू एभ्रीवन सो हामी अर्को टपिकमा चाहिँ अब यो टर्क चाहिँ फोर्स जस्तै काम गर्यो मतलब टर्क यहाँ उहाँ फोर्सले वर्क डन गर्थ्यो भने अब यहाँ टर्कले पनि वर्क डन गर्छ सो यहाँ वर्क डन बाई टर्क निकाल्छौँ हामी अर्को क्लासमा थ्याङ्क यू एभ्रीवन